गाह्रो त गाह्रै हुन्छ, तर त्यहाँ त्यो जिन्दगी भोग्ने, त्यो हतारो जिन्दगी होइन भोग्ने एक्लै भएदेखि चाहिँ अलिकति आफूलाई कस्तो लाग्छ होला। तर अब यता पनि हेऱ्यो, अब त्यही खालको अर्को नम्बरले पनि त्यस्तै भोगिरहेको छ, अर्कोले पनि भोगिरहेको छ। क्रलिङ गर्ने सँगै हो, पनिसमेन्ट खाने सँगै हो, कुद्ने सँगै हो, होइन? गर्दाखेरि धेरैजनामा चाहिँ अब त्यो रमाइलो हुँदो रहेछ कि। अब त्यसैलाई एक दुई दिन प्रेसर त भयो, एक दुई दिन भन्दा पनि ठ्याक्कै भन्दाखेरि कति भने 3-4 हप्ता चाहिँ अलिकति गाह्रै भएको थियो, होइन? गाह्रो भयो नयाँ ठाउँमा, अब हतारको हतार, अब घरतिर फोन गर्ने समय पनि नहुने, अब एकदमै लाइफ नै अर्को, कम्प्लिटली अर्को संसारमा आइयो नि त। गर्दाखेरि आफूलाई त्यतातिर डाइभर्ट गर्नु पर्यो, गर्दाखेरि 3-4 हप्ता चाहिँ गाह्रो गाह्रै भएको थियो। तर पछि अब नम्बरहरू उसले पनि त्यही गरिरहेछ, अर्कोले पनि गरिरहेछ, हो अब यही भोग्नलाई, यही गर्नलाई त आएको हो, यो सके पछाडि रमाइलो पनि हुन्छ भन्ने खालको भए पछाडि चाहिँ बानी पर्दै पर्दै गयो। पछाडि त त्यही ट्रेनिङ नै रमाइलो लाग्न थाल्यो, अब नम्बरहरूसँग अब सँगै रमाइलो गर्ने, विकेन्डमा होइन चट्ट रिप्स मगाउने, त्यहाँ आई थिङ्क लुकोजेट मगाउने, रिप्स मगाउने, होइन च्याप्टर ल्याएर खान थाल्यो। पछाडि त्यही जिन्दगी त यो रहेछ नि त भन्ने चाहिँ, त्यहाँबाट फेरि मोरालहरू पनि हुन्छ नि त, त्यहाँ अब गुरुजीहरूले पनि अब मोराल दिनुहुन्छ, है डन्ट वरी केटा हो, यो हामीले पार गरेर आएको फेज हो, तिमीहरूलाई साह्रो गाह्रो पऱ्यो भने यता त्यता हामीलाई भन्नु भनेर अब गुरुजीहरूले भनी पनि राख्नु भएको हुन्छ, होइन? गर्दाखेरि त्यो हिसाबले इन्जोय गरियो भनौँ न, इन्जोय गर्दै आइयो त्यसपछि चाहिँ।